सो हेलो गाइस, वेलकम ब्याक टु अनदर भिडियो। अनि यो भिडियो चाहिँ केसको बारेमा हो भन्दाखेरि यो भिडियोमा चाहिँ हामी यो कन्ज्युमिङ ह्याबिटको बारेमा कुरा गर्छौँ है। कन्ज्युमिङ ह्याबिट भन्दा के भन्दाखेरि कन्ज्युम गर्ने खालको के जुनै कुरा पनि कन्ज्युम गर्ने हुन्छ नि तिम्रो यो ह्युमन नेचरै हो क्या। यो भनेको दुईवटा हुन्छ क्या, खास गरी भन्नुपर्दाखेरि एउटा प्रड्युसर हुन्छ, अर्को कन्ज्युमर हुन्छ क्या। अनि प्रड्युसरले चाहिँ अभियसली प्रड्युस गर्छ कुराहरू होइन, अनि कन्ज्युमरले कन्ज्युम गर्छ क्या। अनि पहिला चाहिँ धेरै यो प्रड्युसरहरू थिए होइन, तर अहिले चाहिँ हामी भास्ट मेजोरिटी मान्छेहरू हुन्छ नि कन्ज्युमर छौँ क्या। हामी धेरै कुराहरू कन्ज्युम गर्छौँ क्या, जहिले पनि डे टु डे लाइफमा क्या, बुझ्यो नि। अनि मेन चाहिँ भने यो इन्टरनेटमा क्या, यो इन्टरनेट सोसल मिडिया जेनरलमा यहाँ चाहिँ धेरै हामीले दिनभरि कन्ज्युम गरे डिफ्रेन्ट खालको कन्टेन्टहरू कन्ज्युम गर्ने, यस्तो गरे गर्ने क्या। अनि प्रायः जस्तो हामी अहिले सबैजना कन्ज्युमर हो है, हामी सबैजना कन्ज्युमर हो, हामी कन्ज्युम मात्रै गर्छौँ क्या, प्रायः जस्तोले क्रिएट गर्दैन, विच इज फाइन है अप टु सम एक्सटेन्ट मेरो ओपिनियनमा है। तर यो कन्ज्युमिङ बिहेभियर, यो कन्ज्युमिङ नेचर छ नि, यसलाई चाहिँ मलाई लाग्छ कि होइन हामीले आफ्नो एडभान्टेजमा कन्भर्ट नि गर्न सक्छौँ क्या। किनकि अहिले हेर्नु हो भने के भएको छ भने प्रायः जस्तो मान्छेहरू अहिले सबै मान्छेहरू प्रायः जस्तो के धेरै कन्ज्युम गर्छौँ क्या, बुझ्यो नि। धेरै कन्ज्युम गर्छौँ हामी, एकदम धेरै चाहिने नचाहिने कुरामा इन्स्टाग्राममा रिल स्क्रोल गरे छुट्टै खालको रिल्सहरू हेरे फन्नी स्याड यिनीहरू सबै हेरे अनि त्यसपछि यसले के गर्छ हामीलाई दिमागमा हामीले कन्ज्युम मात्रै गरे हुन्छ है, डोपामिन मात्रै स्पाइक गरेर हुन्छ क्या यसले। अनि यो कन्ज्युमिङ बिहेभियर छ नि, यो ह्याबिट, यसलाई चाहिँ एडभान्टेज कसरी ल्याउने भन्दाखेरि कसरी लिने यो ह्याबिटको भन्दा आफूलाई फाइदा हुने कुराहरू कन्ज्युम गर्ने क्या, बुझ्यो नि। र सुन्दाखेरि होइन एकदम धेरै आफूलाई फाइदा भए पनि यो अरूको कन्टेन्ट हो भन्ने होला होइन, जे भए पनि मेरो ओपिनियनमा होइन, जसको सुकै कन्टेन्ट होस् क्या, यदि आफूलाई फाइदा हुन्छ भने कन्ज्युम गर्ने क्या। अनि यो सेन्समा चाहिँ यसलाई कन्ज्युमिङ हुन्छ नि एडभान्टेज भन्न मिल्छ क्या, कन्ज्युमिङ नेचरको एडभान्टेज। यदि तिमी होइन एकदम धेरै जतिखेर डुम स्क्रोल गरेर बस्छौ, हुन्छ नि मैले अघि भने जस्तो इन्स्टाग्राम टिकटकमा जतिखेर नि स्क्रोल गरे गर्छौ, अनि एनिमेहरू हेर्दै बस्छौ, हुन्छ नि 24 घन्टा एनिमे हेर्ने त्यस्तो कुरा गर्दै बस्छौ भने होइन, अभियसली यसले तिमीलाई बेनिफिट गर्दैन क्या। अभियसली तिम्रो यो ह्याबिट छ नि, यो कन्ज्युमिङ ह्याबिट, यसले अभियसली तिमीलाई हार्म गरेर आउँछ, अभियसली तिम्रो ग्रोथ पोटेन्सियल रोकिरहेको हुन्छ क्या। भइरहेछ होइन, तिमीले होइन यो कन्ज्युमिङ नेचरलाई हुन्छ नि ह्याबिटलाई अलि अर्कै डिरेक्सनमा, मतलब राम्रो कुराहरू कन्ज्युम गर्ने क्या। मतलब पोडकास्टहरू हेरेर हुन्छ कि हुन्छ नि जिम एडभाइसहरू हेरेर हुन्छ कि कसरी वर्कआउटहरू कसरी गर्ने इन्फर्मेसनहरू हुन्छ नि त्यस्तो, यदि तिमी जिम गइरहेछौ भने के, अनि एक्सर्साइज कसरी गर्ने हुन्छ नि, कुन चाहिँ एङ्गलबाट कुन चाहिँ मसलमा राम्ररी हिट गर्छ, त्यस्तो कुराहरू हेरेर इन्फर्मेसन लिने क्या। अनि यसले चाहिँ तिम्रो फाइदा गर्छ है, अभियसली यसले तिम्रो वर्कआउट राम्रो पार्छ, अनि यसले तिम्रो फर्महरू सबै मेन्टेन गरेर मसल बिल्ड गर्छ क्या। अनि यो सेन्समा चाहिँ कन्ज्युमिङ नेचरलाई आफ्नो एडभान्टेजतिर लग्ने क्या। र मैले पनि यो कुरा त्यति फेमिलियर थिएन होइन, तर भर्खर भएको छु। नराम्रो कुराहरू कन्ज्युम गर्नुभन्दा बरु राम्रो कुराहरू कन्ज्युम गर्ने के, बुझ्यो नि। तिमी त्यो जतिखेर नि त्यो पोकिमन हेरेर बस्नुभन्दा के गर्ने भन्दाखेरि बुक पढ्ने या पोडकास्टहरू हेर्ने। पोडकास्ट भन्नाले तिम्रो हुन्छ नि, तिमी यदि एकदम धेरै पैसा कमाउनु मन छ भने पैसाको रिलेटेड त्यस्तो पोडकास्टहरू हेर्ने क्या, सक्सेसमा रिलेटेडहरू त्यस्तोमा क्या। तिमी स्टुडेन्ट छौ भने स्टुडेन्टको हुन्छ नि तिम्रो एडभाइसहरू यस्तो कुराहरू हेर्ने क्या। अनि यो सेन्समा चाहिँ यसले चाहिँ अनि यस्तो खालको एक्टिभिटीहरूले चाहिँ यो कन्ज्युमिङ नेचरलाई अझै बेनिफिसियल बनाउँछ क्या हामीलाई नै क्या, मेरो ओपिनियनमा। म पनि यही गर्थेँ क्या, जतिखेर पनि डोरेमन हेर्ने होइन खाने बेला, तर अहिले म त्यति हेर्दिनँ क्या। फ्रेङ्कली अनेस्ट हुनुपर्दा फेरि हल्का कहिलेकाहीँ मुभीहरू हेर्छु होइन। जे भयो भने पोइन्ट चाहिँ के हो भन्दाखेरि त्यो कामै नलाग्ने कुराहरू नहेर्ने क्या, बुझ्यो नि। कामै नलाग्ने कुराहरूमा मात्रै कन्ज्युम गरेर काम छैन,
तिमीले हुन्छ नि जतिखेर नि गएर वाइवाई चौचौ लिएर बनाएर खाएर काम छैन, कन्ज्युम मात्रै गरेर त्यसले अभियसली हार्म गराउँछ क्या। वेराज तिमी होइन अलि हेल्दी कुराहरू किन्दै खाने त्यस्तो कुराले चाहिँ राम्रो पार्छ। तिमीलाई खान मन लाग्ला होइन, खाने बानी होला धेरै खाने, त्यही क्या हेल्दी कुराहरू खाने मतलब धेरै खानुहुन्न जे भए पनि। हल्का भयो नि पोइन्ट चाहिँ बुझे जस्तो लाग्यो है मैले बोलेको। हुन्छ नि तिमी कन्ज्युमिङ नेचरलाई चाहिँ आफ्नो एडभान्टेजतिर लग्ने क्या जुनै कुरामा पनि क्या। अनि यो गर्नाले चाहिँ मलाई लाग्छ कि होइन यसले चाहिँ फाइदा गर्छ क्या। रादर देन तिमी जतिखेर पनि हुन्छ नि कन्ज्युम मात्रै गर्ने क्या डिफ्रेन्ट कुराहरू। अहिले प्रायः जस्तो होइन सोसाइटीमै भन्नुपर्दा जेनरली होइन नेप्लिजमा त्यही पहिलाको त्यो युएसतिर हुन्छ नि वेस्टर्न वर्ल्ड जस्तो पुरै मान्छेहरू अहिले एकदम धेरै फेसनतिर लागेछ, एकदम धेरै कपडाहरू किन्ने हुने त्यस्तो खालको कन्ज्युमिङ बिहेभियर छ क्या। हामी एकदम कन्ज्युमर भएको छौँ क्या पहिलाको कन्टेक्स्टमा हेरेर भन्दा त। किनकि पहिला होइन प्रायः जस्तो हामी सबैले आफ्नै आफ्नै कुराहरू आफै गर्थ्यौँ। मतलब हाम्रो पुर्खाहरूलाई सोध्यो भने होइन उनीहरूले के गर्थे भन्दाफेरि आफ्नै खेतीमा खेतीपाती गरेर आफ्नै हुन्छ नि खानेकुराहरू उगाएर अनि त्यसपछि त्यही आफ्नै घरमा पकाएर जग्गा यस्तो गरेर खाने क्या। अनि जेसुकै होस् लुगा पनि आफैले बुनेको लाउने हुन्छ नि आफ्नै ऊन बाक्ने त्यस्तो खालको कुराहरू गर्थे क्या। अनि यस्तो गरेर चाहिँ अनि उनीहरू कन्ज्युमर मात्रै भएर बस्दैनथे क्या। भइरहेछ अहिले होइन यो सोसियल मिडियाले गरेर यस्तै भएको छ होइन जहाँ कि सबैजना एकदम कन्ज्युमर छ। सबैजना हल्का भोक लाग्यो के गर्ने भन्दाफेरि पठाउ गर्ने अनि त्यसपछि फुड मगाउने फुड मान्डुबाट हुन्छ नि त्यस्तो टाइपको के। अनि त्यसै अलिकति अलिकति लोन्ली फिल भयो के गर्ने फोन हेर्ने त्यस्तो खालको क्या कन्ज्युम मात्रै गर्ने क्या जुनै कुरा पनि। अनि यो हार्मफुल छ है। तर यो कन्ज्युमिङ ह्याबिटलाई मैले भने जस्तो पोजिटिभ वेमा हुन्छ नि राम्रो राम्रो कुराहरू कन्ज्युम गऱ्यो भने अभियसली तिम्रो ग्रोथ हुन्छ क्या। अभियसली तिमीलाई राम्रो फिडब्याक दिन्छ क्या त्यो नराम्रो कुराहरू कन्ज्युम गर्नुभन्दा क्या। जतिखेर नि त्यो डोरेमन हेरेर बस्नुभन्दा त बरु त्यही गर्ने क्या हुन्छ नि राम्रो आफूलाई कन्ज्युम गर्दा कुन चाहिँ राम्रो फाइदा पुऱ्याउँछ त्यही अनुसार गर्ने क्या। नलेजमा इन्भेस्ट गर्ने क्या नलेज भयो भने जे पनि हुन्छ क्या। हुन्छ नि यस्तै भिडियोहरू यस्तो कुराहरूले नि माइन्डसेटमा सिफ्ट ल्याउँछ क्या। बुझ्यो नि आफ्नो लाइफलाई कसरी बेटर पार्ने त्यो कुराहरू कन्ज्युम गऱ्यो भने चाहिँ मलाई लाग्छ कि यो कन्ज्युमिङ नेचरको अझै मजाले फाइदा उठाउन मिल्छ क्या हामीले।